गुड मॉर्निंग एवरीवन। सो आज के वर्ल्ड टूरिज्म डे सेलिब्रेशन के साथ साथ आज का ये सेलिब्रेशन वर्ल्ड टूरिज्म सेलिब्रेशन इनॉगरल डे बाय ऑर्गेनाइजेशन जो वी आर हैप्पीली डिक्लेयरिंग द स्टार्ट ऑफ दिस इवेंट एंड एंटायर इवेंट प्लान्ड शुड बी सक्सेसफुल एंड ये सिर्फ इस साल का नहीं है, इसमें हर एक साल ये बहुत अच्छा से होने वाला है। हम लोग डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन भी साथ में मिलकर सेलिब्रेट कर रहे हैं। आज वर्ल्ड टूरिज्म डे का आपको पता है थीम, इस साल का थीम है वर्ल्ड टूरिज्म विद पीस एंड कोऑपरेशन। सो एक साथ बिकॉज जो टूरिज्म का डेवलपमेंट में बहुत सारा बेसिक चीज़ होता है, इंफ्रास्ट्रक्चर होता है, बाकी जो बेसिक फैसिलिटीज होता है, उसके साथ साथ में एक सेफ एनवायरमेंट, जब जो जगह टूरिज्म का जगह एक सेफ और टूरिस्ट फ्रेंडली होना चाहिए। सो वो टूरिस्ट फ्रेंडली और सेफ जगह होने में तो टूरिज्म डेवलप होगा, उसी को साथ साथ में लेके डेवलपमेंट प्लस कोऑपरेशन इंटरनेशनली हो सकता है। सो इसी को लेके इस साल का जो ये थीम को ऊपर आज इन लोगों का बहुत सारा प्लान है, अभी आप लोग देखेंगे। आज विश्व पर्यटक दिवस जुन चाहिँ हामीले मनाउन सक्यौँ कालिम्पोङमा, वेदरको एडवर्स कन्डिसन भए तापनि हामी चाहिँ भन्छौँ यो सफलतापूर्वक हामीले यो कार्यक्रम गर्न सकेका छौँ। विशेष गरेर आजको हाम्रो जुन चाहिँ कार्यक्रम थियो, हामीले यहाँनिर हाम्रो एमएलए सर, डिएम सर, एडिएम सरहरू, बिडिओ सर, सभासदगण अनि विशेष गरेर हाम्रो पञ्चायत समिति सभापति यहाँहरूलाई निमन्त्रणा दिएका थियौँ। अनि त्यो छोडेर हाम्रो कालिम्पोङ जुन चाहिँ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटी हामी छरिएर छौँ नि, हाम्रो राइट फ्रम तोदे ताङतादेखि हाम्रो मेम्बर्सहरू यहाँसम्म हुनुहुन्छ भने यस्तै दिन भए तापनि हाम्रो कुमाई, गोरुबथान, लिङ्सेखा, कोलाखाम चारैपट्टिबाट हाम्रो मेम्बर्सहरूले यहाँनिर सहभागिता जनाउन सके अनि खुबै सुन्दर प्रकारले हामीले यो कार्यक्रम गर्न सक्यौँ, यसमा चाहिँ हामी खुसी छौँ। अनि आज विशेष गरेर हामीले तिनवटा इनिसिएटिभहरूलाई हामीले यहाँनिर सम्बर्धना गर्न सक्यौँ, कालिम्पोङ म्युनिसिपालिटी अनि उहाँको यहाँका प्रशासक जो हुनुहुन्छ रवि सर, उहाँले जुन चाहिँ यो सुन्दर प्रकारले यहाँ रिक्रिएसनल टुरिज्म सुरु गर्नुभएको छ, त्यसै प्रकारले घुमाउँ कालिम्पोङ टिमलाई हामीले सम्बर्धना गर्न सक्यौँ। उहाँहरूले जुन प्रकारले युवाहरूलाई एउटा नयाँ टुरिज्ममा के कसो छ, नयाँ प्रकारले टुरिज्मलाई हेर्ने अनि एम्पावर गर्ने काम गर्नु गरिरहनु भएको छ। त्यति मात्र नभएर हाम्रो कालिम्पोङको एकदम अहिलेसम्म दुर्गम क्षेत्रहरू जुन चाहिँ रेगुलर टुरिस्ट म्यापमा छैन त्यो कुराहरूलाई पनि चिनाउने काम गरिरहनु भएको छ भने मुहान कोलाबोरेटिभलाई पनि हामीले गर्न सक्यौँ। उहाँहरूले जुन प्रकारले रुरल टुरिज्म गरिरहनु भएको छ इनिसिएटिभ लिकन, त्यसको निम्ति पनि हामी उहाँहरूलाई सम्बर्धना गर्न सक्यौँ। यो छोडेर घुमाउँ कालिम्पोङले एउटा नयाँ ट्रेल सुरु गर्दैछ कालिम्पोङ टाउनमा, स्याटरडे ट्रेल भनेर, त्यसको आज विधिवत विमोचन उद्घाटन भयो। सर्वप्रथम त हामी कालिम्पोङ डिस्ट्रिक्ट एकदमै हर्षित छौँ, आज कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर एसोसिएसनद्वारा यो आयोजित आइपी पार्कमा जुन उहाँहरूले धेरै दिनदेखि यो प्रोग्रामको लागि प्लान गरिरहेको थियो, अनि तर यो आजको यो जुन आकस्मिक यो वेदरको जुन उयो भयो, सो त्यसले गर्दा अलिकति अब सब एन्टायर उहाँहरूको जुन प्लान थियो त्यो प्लान अनुसार भएन, बट स्टिल हामी एकदमै हर्षित छौँ। अनि वर्ल्ड टुरिज्मको दिन चाहिँ हामीले कालिम्पोङले चाहिँ एकदम राम्रोसँगले यसलाई सेलिब्रेट गर्नुपर्छ, किनभने
कालिम्पोङमा सबैभन्दा ठुलो इन्डस्ट्री भनेको यो टुरिज्म हो. हाम्रोमा मोर देन 50% हाम्रो यहाँको जति सिटिजनहरू छ, कालिम्पोङको सिटिजनहरू छ, उहाँहरू चाहिँ टुरिज्ममा डिपेन्डेन्ट हुनुहुन्छ. सो त्यसले गर्दाखेरि यो वर्ल्ड टुरिज्म चाहिँ भव्य रूपमा पालन गर्नु सक्यो भने अझै राम्रो मेसेज जान्थ्यो. होइन, टुरिज्म यस्तो विषय हो कि भाइ, हामीले टुरिज्म भनेर पार्टिकुलर एउटा उयसो मात्रै होइन, हामीले जब एउटा गाउँमा बाटो बनिन्छ अनि त्यो गाउँमा खाने पानी, टोइलेटहरू साफ सुथरा हुन्छ, सेनिटेसनको एकदम राम्रो बन्दोबस्त हुन्छ भने त्यो गाउँ चाहिँ अटोमेटिकली टुरिज्ममा डेभलप हामी गर्न सकिन्छ. अनि यो चाहिँ हामीले प्रोग्राममा मात्रै भनेको होइन, हामीले यथार्थ रूपमा पनि गाउँमा खाने पानी, टोइलेट, सानसानो बाटो, हाम्रो क्षमता अनुसार जति हाम्रो फन्ड आउँछ त्यही अनुसार हामीले डेभलप गरिरहेको छौँ. अनि आज पनि हामीले पञ्चायत समितिबाट यहाँनिर कालिम्पोङ ब्लगर्सहरूको जति पनि ब्लगर्सहरू यहाँ पार्टिसिपेट गरेको थियो त्यसमा हाम्रो पञ्चायत समितिबाट उहाँहरूलाई पुरस्कृत पनि गरेको छ. एकदमै राम्रो, किन जुन कन्सेप्ट कालिम्पोङ भनेर उहाँले गर्नुभएको थियो यो पनि एसोसिएसनद्वारा नै यो कम्पिटिसन गराएको थियो, हाम्रो एउटा सपोर्ट मात्रै हो. तर यो जुन एकदमै राम्रो कन्सेप्ट लाग्यो, किनभने अहिले सोसियल मिडिया थ्रु नै हामीले एन्टायर वर्ल्डमै हामी रिच आउट गर्न सक्छौँ. सो त्यसले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट हो. आज नमस्कार सबैजनालाई. आज जुन चाहिँ हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीको माध्यमबाट जुन चाहिँ यो अर्गनाइज भइरहेछ, आज वर्ल्ड टुरिज्म डे यो विश्वभरि नै मनाइने गरिन्छ र अब यही सिलसिलामा हामीले कालिम्पोङमा चाहिँ प्रथमचोटि हामीले यो अर्गनाइज गरेको हौँ. र यसमा अब हाम्रो कालिम्पोङ एमएलए हाम्रो रुदेन सादाज्यू, हाम्रो डिएम सुब्रमण्यम टी आइएएस र उहाँहरूको सहयोगमा र समस्त हाम्रो होमस्टे स्टेक होल्डर जति पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा छन् उहाँहरूको सहयोगमा हामीले एउटा प्रोग्राम मनायौँ. र विशेष यो एउटा आज अचानक एउटा यो नेचरल क्यालामिटीले गर्दाखेरि अलिकति हामीलाई डिस्टर्ब भयो र हामीले यसमा अब कतिवटा हाम्रो साइक्लिङको प्रोग्रामहरू हामीले थप गऱ्यौँ है, यसमा यो मनाउन सकेनौँ पानीले गर्दा. र कतिवटा अब हाम्रो ब्लग्सको जुन चाहिँ हाम्रो हिजो प्रोग्राम भयो त्यो सुचारु रूपमा भयो र आउने दिनमा इन फ्युचर चाहिँ हामीले एक दिन मात्रै नगरेर हामीले दुई तिन दिन हामीले अरू रुरल अरू डेस्टिनेसनहरूलाई पनि समेटेर हामीले त्यहाँ प्रोग्राम गर्ने हामीले एउटा अठोट गरेको छौँ. सबैजना हाम्रो रुरल डेस्टिनेसनमा जुन अहिले होमस्टे कन्सेप्ट यो एकदमै हाइली डिमान्ड्स हुँदैछ अल ओभर, नट ओन्ली इन इन्डिया इभन अब्रोडमा पनि. र हाम्रो यो भेकमा चाहिँ जति पनि हामीले अहिले होमस्टे हामीले सञ्चालन गरिरहेका छौँ सबैलाई म यही मेसेज दिन चाहन्छु कि यो जुन चाहिँ होमस्टे कन्सेप्ट चाहिँ अब हामीले आफै नै गर्नुपर्छ. यो हाम्रो बिजनेस हो, हाम्रो आफ्नो बिजनेस हो र आउने जेनेरेसनहरूलाई समेटेर यो हामीले यो आफैले चलाएर चाहिँ अगाडि बढाउनुपर्छ. र कतिवटा इकोनोमी हाम्रो नानीहरू बाहिर जानु पर्दैन, यो होमस्टे चलाएर नै जीविका चल्छ र हाम्रो यो होमस्टे एकदमै हाइली डिमान्ड्स पनि छ. र म सबैलाई म यो मेसेज गर्न चाहन्छु र अब हामीले यो सोसाइटीबाट हामीले अवेरनेस ट्रेनिङ अवेरनेस प्रोग्रामहरू पनि राखेको छौँ, यसमा तपाईँहरूलाई पनि वेलकम छ. र आज यहाँ हाम्रो एसोसिएसनमा डिस्ट्रिक्ट टुरिज्म डिस्ट्रिक्ट टुरिज्म वेलफेयर एसोसिएसनमा रेजिस्ट्रेसनको कार्यक्रम पनि भयो र उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु र अरू पनि हाम्रो चारवटै ब्लकमा जति पनि हाम्रो स्टेक होल्डरहरू हुनुहुन्छ तपाईँहरू पनि अगाडि आउनुहोस् र हामी तपाईँहरूलाई लिएर हामी काम गर्नु अगाडि सक्षम छौँ. प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सुगर टेस्ट, ब्लड टेस्ट, थाइरोइड अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ. सिटी स्क्यान, युएससी डक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति जेनरल फिजिसियन डाक्टर पुष्कर राज, डाक्टर सुभद्र मुखर्जी, होमियोपेथिक फिजिसियन डाक्टर प्रदीप्त आद्य लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ. यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ. थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टर, सम्बरे बजार गोरुबथान नियर गणेश धारा, कन्ट्याक्ट नम्बर 825003060 अनि 9679878722 7.